सो गाइस हामी चाहिँ लिपे जान लाग्यो फाइनली खरभान्जे भन्ने ठाउँ पुग्यो। खरभान्जे होइन, खरभान्जेको भ्यू यताबाट चट्ट तलको भ्यू हो यो चाहिँ। पर्छ त्यहाँ बस्छ जान लाग्यो हामी चाहिँ फर्स्टमा माथितिर। अहिले गाउँको भ्यू तलको आमा निकै बोपाल देखेको रहेछ। फाइनली हामी कामम्रो पुग्यो। कामम्रो देख्न सक्नुहुन्छ भ्यू। यो चाहिँ हाम्रो गाउँको भ्यू होइन तल। यो त भवाल भएर रहेछ त गाइस। सिस्नो खाना आउने भयो आम होला। बाप्रे बाप्रे सिस्नुको घारी तो बवाल छ होइन। मस्रो आइपुग्यो। टक्क लाएर यता खानपान धारा खानु होला, मिठो छ होइन। हाम्रो यता ब्यागहरू छ। ब्याग लाएर टक्क के छ बुटु यो त भैँसी। आमा गर्मी होला नि त भैँसीले पनि। अब पौडी खेल्न आयो। आमा गाई यता भैँसी। बाप्रे बाप्रे यो हो नि त होइन लेकतिर। माथि आएको मामै ख ल साथीभाइ हामी त यतातिर पुग्यो। आमा यता बस्ने ठाउँ पनि रहेछ। बाउ म चाहिँ एक्लै छ पछाडि। बवाल थकै लाग्दो रहेछ होइन। यस्तो छ होइन ठाउँ चाहिँ। आमा यो अन्त स्वर्ग पुरा कुहिरो लाख। यता झन् डम्मै भइदियो यार। हेलो सरहरू कहाँ पुग्यो रे हामी? धुँधली सही। हाम्रो ग्रुप यहाँ पुग्यो। हिमाल पनि देखिएको छ यता थोरै बादल भएर कुहिरो लगाएर। हाम्रो सर यहाँ हो। सर के छ? हाम्रो परेल सर यहाँ। परेल सर के छ? ठिक छ। झन्डा देखाउ न त। झन्डा नेपाली झन्डा हामी माथि डाँडामा गाड्न लाग्यो होइन। मैले त यहाँ छ हाम्रो सर। के छ? भोगी फुल रहेछ यता। आमा लेट्स गो गडा लेट्स गो। ल त गाइस भोलि बिहान चट। हेलो गुड मर्निङ एभ्री गाइस। हामी उठ्यो फाइनल्ली। बिहानको 5 बजेको छ अहिले। हिमाल बवाल छ यता। परेल सर हाम्रो होमस्टे चाहिँ यहाँ हाम्रो जाडो भएर। आमा केटाहरू आउँदैछ तलबाट। आमा हिँड्न नसकेर म चाहिँ अगाडि आइपुग्यो। यही माथि डाँडामा हो जाने खासमा झन्डा भएको ठाउँ। लाग्यो हामी ल माथि डाँडातिर। बाप्रे बाप्रे निकै थाक्दो रहेछ हौ। लेक लाग्ने भने यही हो क्या? आमा ल रेडी। हालिदियो बाउलाले। यता चाहिँ हिमाल हल्का देखेछ होइन। हिमाल अहिले बादलले छपक्क परेछ। सो यो तलको चाहिँ सिमी गाउँ साइड यो दोर्दी खोला साइड यस्तो लगाएर यता गरी चाहिँ हाम्रो किसेदी साइड र उता चाहिँ अहिले एकछिनपछि चेप्पे खोला साइड पनि देखिन्छ। ल त गाइस हामी लिपे डाँडा पुग्यो। झन्डा पनि च्यात्या रहेछ यहाँ चाहिँ। अब देख्न सक्नुहुन्छ अब लोकेसन होइन। धेरै छ लोकेसन। लिपिया हिल्ले कि हिल्ला हो खै थाहा छैन होइन। बस्ने ठाउँ चाहिँ 1 2 3 4 5वटा राखेको रहेछ। जस ठिकै गरिहाल्छ केटा। सो यतापट्टि देखेको चाहिँ पुरा गोर्खा भेग होइन। गोर्खा साइड डाँडामा। त्यो डाँडामा एउटा बाटो छ दामी। यहाँ चाहिँ देखाउने छ होइन अहिले। यहाँ हामी
यहाँ लागिरहेछौँ सो त्यही हो बवाल छ है बाटो चाहिँ अब तपाईँको आमा होइन हिँड्ने गोरेटो बाटो चाहिँ ठिकै छ है यता पनि भिर उता पनि भिर बिचमा बाटो होइन परेल सर के छ ठिक भयो ल त गाइस यता पनि भिर छ होइन देख्न सक्नुहुन्छ हाम्रो यहाँबाट गुल्ट्यो भने त छैन है मासु सासु केही पाउँदैन हड्डी सड्डीधरि होइन र यसै गरी यता पनि भिर बाप डर छ नि हो डर छ माथि चाहिँ डाँडै डाँडा छ त तल देख्न सक्नुहुन्छ यो गाउँ चाहिँ फुलुङगिरी जहाँ भन्ने ठाउँ हो यो चाहिँ होइन यता पनि भिर उता पनि भिर होइन बिचमा मान्छे हिँड्ने बाटोको तिर होइन त्यही हो डर लाग्छ यहाँ हिँड्न चाहिँ आमा यस्तो छ गाह्रो छ हो गाह्रो छ हामी खासमा घुम्न आएको थियो घुमियो मजाले होइन मजाले घुमियो यता परेल सर कस्तो भयो रमाइलो भयो ओडो भनेछ होइन ओडो भयो अरे झन्डा चाहिँ यहीँ माथि देखिया रहेछ अब लाग्यो अब झन्डा सन्डा छोडेर होइन अब यसो मौसमले सायद देला जस्तो छैन नि त अब पानी पर्ला जस्तो भयो होइन त्यही भएर हामी चाहिँ लाग्यो गाइस घरतिर ठाउँ चाहिँ यस्तो छ है त्यति सुन्दर त छैन त्यति हल्का रोमाञ्चक मन भुलाउने ठाउँ चाहिँ हुन्छ के यो ठाउँमा आयो भने केटाहरू चाहिँ आफ्नै सुरमा कुटुम गइसक्यो होइन यहाँ पुगेछ अब राम्रोसँग भिडियो बनाउन नि पाएन अब त्यति राम्रो नेट पनि नचल्दो रहेछ त्यति मौसम पनि त्यति राम्रो भएन पछाडि कुहिरो लाएर डम्म भएको छ होइन सो हाम्रो गाउँ देखाइदिउँ भनेको हाम्रो गाउँ देख्ने एउटा ठाउँ पनि छैन कि एउटा बादल लाएर डुम्म भएको छ कुहिरो के यता यो आमामा यता हो हाम्रो गाउँ चाहिँ अब हाम्रो ज्याभलिङ भालामा बबाल टपर हो यो मान्छे चाहिँ होइन ल हान्थे नि त हान्थे कहाँ पुग्दो रहेछ ए फल कटु क्या आमा खस्यो है त्यहीँ बबाल छ नि त यसको पावर पनि खासमा हामी अब मौसम घाम लागेको थियो घाम लाएर आएको घाम छैन अहिले चाहिँ होइन घाम केही लागेन त्यही भएर बादल कुहिरो आउनु लाग्यो त्यही भएर फर्किनु लाग्यो गाइस होइन पानी पनि हल्का हल्का पर्न लाग्यो ल धन्यवाद आजको हाम्रो भिडियो भनेको यहीँसम्म है ल थ्याङ्क यू सो मच सबजनाले हेरिदिनु होला होइन सबजनाले माया गरिदिनु होला